एन्ड से नो टु ड्रग्स, प्राउडली से नो टु ड्रग्स. साथीभाइको ल लयमा ल सुरु गरौँ त एउटा चुरोटबाट भनेर खोक्दै खोक्दै एउटा चुरोटबाट सुरु गर्नुहुन्छ होला तपाईँले, तर त्यो नै नर्कको बाटोको टिकट काट्ने कामको सुरुवात हो. त्यो टिकट काट्ने काम बन्द गर्नुहोस्. टिकट नकाटेपछि नर्क पुगिँदैन. त्यस कारणले पहिलो स्टेप नै बन्द गराउनुहोस्, अहिलेदेखि ड्रग्सबाट बाहिर निस्कनुहोस्. यो मञ्च तपाईँको हो, सिंहदरबार तपाईँको हो, संसद भवन तपाईँको हो, मन्त्रालयका कुर्सीहरू तपाईँलाई कुरेर बसिरहेका छन्. हामीले तपाईँका लागि जोगाएर राख्ने हो. इट इज अल फर यु, बट मेक स्योर यु आर रेडी फर इट, मेक स्योर यु प्रिपेयर युर सेल्फ फर इट. हामी त गृह मन्त्रालयको नेतृत्व गर्छौँ. गृह मन्त्रालय नरम हुने ठाउँमा मात्रै नरम हुने हो, गरम हुने ठाउँमा त गरम नै हुन्छ. त्यसैले हामीले भन्दै आएका छौँ, जो दुर्व्यसनीमा फसेको हुन्छ त्यसलाई अनादर चान्स, जसले लागु औषध बेचबिखन गर्छ त्यसलाई नो चान्स भनेर भनेका छौँ. यही नीति अनुसार यहाँहरू अगाडि बढ्नु होला. म स्पष्ट पार्न चाहन्छु, नीति पनि राम्रो बनाउला, नियमहरू पनि कडा बनाउला, कार्यविधि पनि तगडा बनाउला, तर पालना गर्न सकेनौँ भने त्यसले फेरि पनि कुनै परिणाम दिँदैन. त्यस कारणले म दुई ढङ्गमा दुईतिर चाहिँ केन्द्रित रहेर केही कुराहरू यहाँ म राख्न अनुमति चाहन्छु. सबभन्दा पहिला यसको जरोलाई नै हेर्नुपर्छ. कुनै पनि समस्याको जरामा पुग्न सकिएन भने, त्यसको रुटमा पुग्न सकिएन भने त्यो समस्या त्यतिकै रहिरहन्छ. लागु औषधको विरुद्धमा कयौँ अभियानहरू चले, कयौँ अभियन्ताहरू छन्, कयौँ राष्ट्रिय पुँजी खर्च भएको छ, मुलुकले पैसा खर्च गरेको छ, दात्री निकायहरूको पैसा खर्च भएको छ, जनशक्तिहरू खर्च भएको छ. तर उपलब्धिमा हामीले हेर्नुपर्दा आज हामीले खुसी मान्नुपर्ने, ओहो गजब गरेछौँ भनेर मान्नुपर्ने किसिमको उपलब्धि हामीसँग छैन. त्यसको लागि सबभन्दा पहिला जराबाट हेर्नुपर्ने हुन्छ. यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म एउटा कुरा स्पष्ट पार्न चाहन्छु. सुरुवात काहीँ न काहीँबाट हुन्छ. कोही कसैले अलिकति धुम्रपान गर्यो भने, चुरोट खाएर देख्यो भने त्यसलाई चाहिँ गजब देखिएको हो कि, कहिलेकाहीँ सिनेमामा सेलिब्रिटिजहरूले पनि एकदमै अप्ठ्यारो पर्दा टेन्सन हुँदाखेरि लागु औषध प्रयोग गरेको, ड्रिङ्क गरेको, चुरोट खाएको देखेर काहीँ न काहीँ कतै न कतै त्यो मानसपटलमा त्यसको प्रभाव परेको पनि हुन सक्दछ. मैले बारम्बार भन्दै आएको छु भाइ बहिनीहरूलाई कि त्यो एउटा व्यापारका लागि, एउटा त्यो देखाउनका लागि गरिएको चिज हो. त्यसले जीवन नष्ट हुन्छ भन्ने कुरा सिनेमाले देखाउँदैन. 3 घन्टाको सिनेमा होइन जीवन, जिन्दगी लामो छ. त्यस कारणले त्यो अप्ठ्यारो परिरहेको बेलामा त्यसले चाहिँ हामीलाई मद्दत गर्छ, लागु औषधले मद्दत गर्छ भन्ने कुरा गलत हो, भ्रम हो. त्यसले जिन्दगी तबाह पार्छ, तहस नहस पार्छ. धेरै म केही पनि भन्दिनँ, तपाईँ आफ्ना बुवा आमालाई मात्र सम्झिनुहोस्, कति दुःख गरेर, कति माया गरेर, कति जतन गरेर तपाईँहरूलाई हुर्काउनु भएको छ. तपाईँहरूमध्ये कतिजनालाई हुर्काउँदाखेरि बुवा आमाले जिन्दगीभरि काम गरेको आफ्नो सम्पूर्ण सम्पत्ति पनि बैङ्कमा राख्नुपर्ने हुन्छ, सहकारीमा राख्नुपर्ने हुन्छ, विभिन्न संस्थाहरूमा राख्नुपर्ने हुन्छ. एक हिसाबले सक्षम छोराछोरी बनाउनको निमित्त बाबुआमाको सबै सपना सकिन्छ. आफ्नो रहर, आफ्नो इच्छा, आफ्नो आकाङ्क्षा, जो दुःख गरेर कमाउनुहुन्छ, जो मेहनत गरेर कमाउनुहुन्छ, उहाँहरूको सबै चिज सकिन्छ. एउटै आशामा कि मेरो छोरा या छोरी ठुलो भएपछि सक्षम मान्छे बन्नेछन्, उनीहरूको जीवन सफल हुनेछ, उनीहरूको जीवन सहज हुनेछ. हामीले जिन्दगीभरि दुःख परेको पैसाले आर्जन गरेको घर, जग्गा, सम्पत्ति, बैङ्क ब्यालेन्स, घर गहना सबै लगाएर भए पनि आफ्ना छोरीछोरीलाई पढाउनु पर्छ भनेर हरेक बाबाआमाले भनिरहेका हुन्छन्. जब छोराछोरी अलिकति सक्षम हुन्छन्, जब छोराछोरी अलिकति बुझ्ने हुन्छन्, सम्झनुहोस् त ती बाबुआमाको मनमा के पर्छ होला, जसले आफ्नो जिन्दगीभरिको सम्पूर्ण कमाइ लगाएर आफ्ना छोरी छोराछोरीको भविष्य बनाउनका लागि लागि परिरहेका छन्, कस्तो प्रतिस्पर्धा छ. एउटा घरको मान्छे विद्यार्थी विदेश गयो भने अर्को घरको मान्छेलाई कत्रो प्रेसर हुन्छ. छिमेकी अस्ट्रेलिया अमेरिका पढ्न गयो, बेलायत पढ्न गयो, खोइ हामी त जान पाएनौँ भन्ने तनाव समेत. या अहिलेदेखि नै तपाईँहरू हाई स्कुलमा हुँदादेखि नै कुन स्कुल ठाउँमा जाने हो भन्ने कुरा भन्दै हुनुहुन्छ होला परिवारलाई, भन्नलाई त भन्नुहुन्छ होला सजिलै. ड्याड मम, म चाहिँ अस्ट्रेलिया जाने हो पढ्नको लागि, म त अमेरिकाको यो चाहिँ यो आइभी लिग यो युनिभर्सिटिजहरू जाने हो, यहाँ पढ्न जाने हो भनेर तपाईँ भन्नुहुन्छ होला. तपाईँको त्यो सपना पुरा गर्नको निमित्त बाबुआमाले आफ्नो सारा सपनाको तिलाञ्जली दिनुपर्छ. ती सबै सपनाहरूलाई जलाउनुपर्छ. यदि दुःख गरेर कमाउने परिवार हो भने, अझ मध्यमवर्गीय निम्न मध्यमवर्गीय परिवारको कथा बेग्लै छ. ती बाबुआमालाई तपाईँ लागु पदार्थको दुर्व्यसनीमा लाग्नुभएको रहेछ भन्ने कुरा थाहा पायो भने त्यो सपना देखेको बाबुआमाको जीवनमा के असर पर्छ होला, कि कहिले तपाईँहरूले सोच्न पाउनु भएको छ?
साथीभाइको ल लयमा ल सुरु गरौँ त एउटा चुरोटबाट भनेर खोक्दै खोक्दै एउटा चुरोटबाट सुरु गर्नुहुन्छ होला तपाईँले, तर त्यो नै नर्कको बाटोको टिकट काट्ने कामको सुरुवात हो। त्यो टिकट काट्ने काम बन्द गर्नुहोस्। टिकट नकाटेपछि नर्क पुगिँदैन। त्यस कारणले पहिलो स्टेप नै बन्द गराउनुहोस् एन्ड से नो टु ड्रग्स, प्राउडली से नो टु ड्रग्स। अर्को एउटा कुरा तपाईँलाई बताउन चाहन्छु म, यति कुरा बुझ्न सिन्दो जिन्दगी खर्च गर्नुपर्ने हुन्छ मान्छेले। म अर्को महत्त्वपूर्ण कुरा भाइ बहिनीहरूलाई भन्न चाहन्छु, त्यसपछि म सुरक्षा निकायमा आउँछु। एउटा भनाइ छ, सो मी युर फ्रेन्ड्स एन्ड आई विल टेल यु युर फ्युचर भनिन्छ। सो मी युर फ्रेन्ड्स एन्ड आई विल टेल यु युर फ्युचर। तपाईँ कसको सङ्गतमा हुनुहुन्छ, कस्ता साथीको सङ्गतमा हुनुहुन्छ, त्यसले तपाईँको भविष्य बताउँछ। आजैबाट पुनरावलोकन गर्नुहोस्। सबै राम्रो छ साथी, मन मिल्छ, कुरा मिल्छ, गफ मिल्छ, मुभीको चोइस पनि मिल्छ, चना चटपटी पनि उसलाई पनि त्यस्तै मनपर्छ, मलाई पनि मनपर्छ, ए जे पनि सबै सबै मिल्छ, सङ्गत गर्न सबै राम्रो छ, तर त्यो ड्रग्समा लागेको छ साथी भने त्यो तपाईँको लागि राम्रो साथी होइन। तपाईँको कर्तव्य उसलाई ड्रग्सबाट बाहिर निकाल्ने, उसको प्यारेन्ट्सलाई भनिदिने, नभन्नु है होइन भनिदिने। तपाईँले एकपटक भनिदिनु भयो उहाँ प्यारेन्ट्सलाई भने प्यारेन्ट्सले उपाय निकाल्नुहुन्छ, अभिभावकले उपाय निकाल्नुहुन्छ। साँचो फ्रेन्डसिप निभाउने हो भने, इफ यु आर रियली फ्रेन्ड्स फर एभर भनिन्छ नि, फ्रेन्ड्स फर एभर भनेर तपाईँहरूको चलिरहन्छ नि, वी आर फ्रेन्ड्स फर एभर भनिन्छ। अब अर्को वर्षसँग झगडा परिसकेका हुन्छ, त्यो बेग्लै कुरा हो। तैपनि वेन यु से फ्रेन्ड्स फर एभर, मेक स्योर यु मिन इट। ऊ गलत सङ्गतमा लागेको छ भने उसका परिवार, उसका नजिकका मान्छेहरूलाई भनिदिएर मद्दत गर्नुहोस्। र आज यो हलमा जति पनि साथी हुनुहुन्छ, त्यो साथीहरूलाई, साथीलाई धोका दिएर साथ दिन म अनुरोध गर्न चाहन्छु। धोका केमा दिने भने, साथीले गलत काम गरेको नभन् भनेको छ भने भनिदिएर धोका दिने। त्यो एउटा धोका तपाईँले दिन सक्नुभयो भने उसको जिन्दगीको ढोका खुल्छ। यो धोका र ढोकाको फर्मुला आजबाट लागू गर्ने है त। आज कुनै पनि साथीले लागु औषधको दुर्व्यसनमा लागेको छ, इभन लुकेर चुरोटबाट सुरुवात गरेको छ भने पनि, उसले नभन् भनेको छ भने उसको परिवारलाई भनिदिएर सहयोग गर्ने। झगडा गरेछ, अप्ठ्यारो परेछ, त्यो कारणले तपाईँको सम्बन्ध बिग्रिएछ भने भेरी गुड। त्यस्तो खराब साथीको सम्बन्ध एक दिन गएर बिग्रिनै थियो, आजै बिग्रियो राम्रै भयो, सपार्नका लागि मद्दत गरौँ। परिवारले, समुदायले, समाजले सहयोग गर्यो भने एउटा राम्रो मान्छे बन्न सक्छ। आज भर्खरै यही मञ्चमा मभन्दा अगाडि तिनजना युवा मन्त्रीहरूले आफ्नो मन्तव्य राखेर जानुभयो। साथीहरू तपाईँले देख्नुभयो होला, यदि ती साथीहरू लागु औषधको दुर्व्यसनमा फँसेको भए, त्यस्तै गलत सङ्गतमा परेको भए, आज देशको मन्त्री जस्तो महत्त्वपूर्ण पदमा यो उमेर समूहमा यो चाहिँ एउटा युथहरूको रिप्रेजेन्ट गरेर आउने थिएनन्। कति आश गर्नुभएको छ तपाईँले यी साथीहरूबाट, हेर्नुहोस् त, ढुक्काउनुहोस्। यो देश यस्तै युवा साथीहरूले नै बनाउने हो, ढुक्काउनुहोस्। हामी ट्र्याकमा ल्याउँछौँ, हामीलाई समय लाग्छ, इट विल टेक टाइम, थोरै समय लाग्छ। थोरै बिग्रेको भए बनाइसकिन्थ्यो, धेरै बिग्रेको हुनाले धेरै टाइम लागेको मात्रै हो, बट वी आर कमिटेड। हामीलाई थाहा छ नि, हामी तपाईँको भविष्यप्रति चिन्तित छौँ। हामी तपाईँहरू आफ्ना प्रिय बाबा आमालाई छोडेर छुटकेस पोको पार्दै विदेश गएको दृश्य हेर्न चाहँदैनौँ। हामी यहीँ जब अपर्च्युनिटी क्रिएट गर्नको लागि, यहीँ बेस्ट एजुकेसन क्रिएट गर्नको लागि वी आर फाइटिङ फर यु, हामी तपाईँसँग लडिरहेका छौँ। भाइ बहिनीहरू, यो लडाइँ लड्दाखेरि हामीलाई व्यक्तिगत रूपमा केही पनि नाफा छैन। व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत जिन्दगी तहस नहस भएको छ, अनेक गाली गलोज सुन्नु परेको छ, कुनै प्राइभेट लाइफ छैन। तपाईँहरू बिहान उठेर ब्रेकफास्ट खानुहुन्छ होला, हामी बिहान उठेर गाली खान्छौँ, परेछ राइट, केही फरक पर्दैन। तपाईँहरू जस्ता भाइ बहिनीहरूको भविष्य देशमा बनाउन सकिन्छ भने हामी हाम्रो पुरै जिन्दगी जति गाली खान पनि गाली खान तयार छौँ। अझै आओस्, त्यो ब्रेकफास्ट केही फरक पर्दैन, हामी कमिटेड छौँ। तर तपाईँहरूले पनि एउटा कमिटमेन्ट गर्नुपर्छ कि ड्रग्स जस्तो कुरामा लागेर हामी हाम्रो भविष्य बिगार्दैनौँ, हामी यो देशको लागि केही गर्न सक्छौँ, हाम्रो परिवारका लागि, हाम्रो समुदायको लागि केही गर्न सक्छौँ। तपाईँले यति कमिटमेन्ट त गर्नै पर्ने हुन्छ। यति कमिट तपाईँले गर्नुभयो र हामी पनि कमिटेड भयो, तपाईँ पनि कमिटेड भयो भने यो देश बन्नबाट कसैले पनि रोक्न सक्दैन। यो देश हाम्रो हो। आज यो मञ्चमा म उभिएको छु, मलाई विश्वास छ तपाईँ सही मार्गमा लाग्नुभयो भने यो मञ्चमा कुनै दिन तपाईँ उभिनुहुनेछ, तपाईँ उभिनुहुनेछ। तर बाटो चाहिँ सही लिनुपर्छ। गलत बाटोमा हिँडेर सही गन्तव्यमा पुगिँदैन। सही बाटोमा हिँड्नका निमित्त लागु औषध दुर्व्यसनीबाट निस्किनुपर्छ, निकाल्नुपर्छ, साथीभाइहरूलाई बाहिर निकाल्नुपर्छ। अब मैले नारा बनाएर, एकदमै तपाईँहरूलाई इमोसनल नारा बनाएर भने पनि, मैले अलिकति कडाइका साथ भने पनि, कुरा त यही नै हो।
यति नै हो कुरा। जसले भने पनि जसरी भने पनि यति एउटा फर्मुला मात्र तपाईँले गर्नुभयो भने साँच्चै नै सफल हुन सकिन्छ, गर्न सकिन्छ। हामीभन्दा कहीँ न काम न काजका हरितन्नम देशहरूले प्रगति गरेका छन्, हामी पनि गर्न सक्छौँ। मात्र इमान्दार हुनुपर्छ, हामी इमान्दार प्रयास गर्दैछौँ। किनकि देशमा युवाहरूको नेतृत्व सुरु भयो, त्यो युग सुरु भयो भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अब त्यस कारणले हामीले सुरुवात गरेका हौँ, ह्यान्डओभर तपाईँहरूलाई गर्ने हो। तर तपाईँहरू तिरिन्जेलसम्म सक्षम त बन्नुहोस्, अहिलेदेखि ड्रग्सबाट बाहिर निस्कनुहोस्। यो मञ्च तपाईँको हो, सिंहदरबार तपाईँको हो, संसद भवन तपाईँको हो, मन्त्रालयका कुर्सीहरू तपाईँलाई कुरेर बसिरहेका छन्। हामीले तपाईँका लागि जोगाएर राख्ने हो। इट इज अल फर यु, बट मेक स्योर यु आर रेडी फर इट, मेक स्योर यु प्रिपेयर युर सेल्फ फर इट।